यो तस्करी केसमा चाहिँ डक्टरहरू जेल पर्नुभयो, हजुर अनि अँ त्यो भएर हाम्रो अपरेसन अहिले रोकिरहेछ सर। अब यसको लागि अब लिगलबाट गर्नुपर्ने भएर लिगल नबस्तेको कारणले गर्दा हाम्रो अपरेसन सफल हुन सकेन। हो, यो अब हजुरले यतिकै भनेको कुरा हाम्रो रवि लामिछाने सरले पनि न्युज 24 पनि जानकारी गराउनु भएको थियो। यो तस्करीको कारणले चाहिँ डक्टरहरू नभइदिनाले चाहिँ धेरै पीडितहरूलाई चाहिँ मर्का परिरहेको छ भन्ने कुरा होइन। यो सहयोग पशुपति सर, यो सहयोग यो जुटी हालो भने चाहिँ किडनी चाहिँ कसरी ट्रान्सप्लान्ट गर्ने, कसले दिने किडनी? यो अर्को गम्भीर विषय छ नि। तपाईँले आफ्नै किडनी दिनुहुन्छ? आफ्नै किडनी दिनुहुन्छ, दुबईको जागिर त्यागेर जानुहुन्छ? गरिबीकै कारणले गर्दा होला सर यस्तो भएको, गरिबीले गर्दाखेरि नै हो हामीले बचाउन गाह्रो भएको, औषधि उपचार गर्नु गाह्रो भएको। गरिब हुनु पनि एउटा एकदम ठुलो भुल रहेछ सर। हजुर होइन, ठिकै छ रुकुजी, अब हामीहरूले पक्कै पनि भावुक बनाउने यो प्रयास हाम्रो पक्कै पनि होइन। हामीसँग पैसा थियो भने त हामीले उहिले नै बाबुलाई ट्रान्सफर गरेर उसलाई राम्रो बनाइसक्ने थियौँ। हामीसँग नभएर नै हामीलाई अहिले यस्तो अवस्था भयो सर। हामीले गर्नु केही सकेनौँ। हामीले भयो उसलाई सक्दो प्रयास त गरेको हो। 8 वर्षसम्म त हामीले उपचार गर्ने क्रममा अहिले यो स्थिति भएर अब सक्दै नसक्ने भएर नै हामीले सबै सामु हात फैलाउनु परेको कारणले गर्दाखेरि सक्नुहुन्छ सानो सहयोग, हजुरहरूको सहयोगले मेरो छोरा बाँचोस् भन्न चाहन्छु। मलाई चाहिँ अलि हजुरभरि चाहिँ अलि निकै नै अलिक गाह्रो हुन भइरहेछ। पहिला भन्दा पनि अब अहिले चाहिँ अब दिनानुदिन मलाई पेलिरहेको छ। कतिखेर के हुन्छ कस्तो हुन्छ भन्ने नै आफैलाई पनि थाहा हुँदैन क्या। एकदम पुरै टोटल्ली कन्फ्युज बनाइदिने यो रोगले चाहिँ। अनि अहिले चाहिँ अहिले ठ्याक्क अहिले मेरो रकमको अभावमा रोकिरहेको छ भनौँ न। अहिले उता पनि सायद उता यता भक्तपुरतिर यस्तो केस नपरेको भए अहिले मेरो अपरेसन पनि सक्सेस हुन्थ्यो होला सायद। अब यहाँबाट अहिलेसम्म जति रकमहरू जुटिरहेको छ त्यहाँबाट गर्दाखेरि जुटेको रकमहरू अहिले लगभग अहिले बिस्तारै घट्दै गएको छ क्या। मेरो यो प्रब्लमले गर्दाखेरि हो हो टाइममा अपरेसन हुन नसकेको कारणले गर्दाखेरि दर्शकबिन, यहाँहरूलाई स्वागत छ हाम्रो स्कट नेपाल अनलाइन टेलिभिजनमा। आज हामी थप अपडेट लिएर आएका छौँ। पछिल्लो समयमा रुकु धमलाजी आफ्नो बाबुलाई बचाउनको लागि अपिल गर्नुभएको थियो, त्यसै विषयमा अहिले के छ त अपडेट, के भइरहेको छ, कसरी उपचार कहाँसम्म सम्भव भएको छ, विस्तृत जानकारी हामी लिएर आएका छौँ। हजुरलाई स्वागत छ रुकु धमलाजी। हजुर सरलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद, साथै स्कट नेपाल हेर्नुहुने दर्शक श्रोताहरूलाई पनि नमस्कार भन्न चाहन्छु। पक्कै पनि हामी चाहिँ पछिल्लो समयमा हामी जोडिएका थियौँ, मलाई जहाँसम्म याद छ। बाबा दुबईमा हुनुहुन्छ, सिक्युरिटी काम गर्नुहुन्छ, अनि चाहिँ आशिष धमला जो हाम्रो जो पीडित बाबु हुनुहुन्छ, उहाँको दुबई मृगौला फेल भएर उहाँ चाहिँ अहिले चाहिँ हस्पिटलमा हुनुहुन्छ। कहाँसम्म यो पछिल्लो समयमा के अभियानहरू के अपिलहरू गर्नुभयो, कहाँसम्म के भयो, के जानकारी गराइदिनुहोस् न, के भइरहेको छ अहिले, कहिलेसम्म यो उपचार सम्भव हुन्छ, अहिले बाबुको बारेमा जानकारी गराइदिनुहोस् न। उपचार भनेको अब उसलाई डायलोसिस नै गरिरहेको छ सर। अहिले यतिखेर भनेको उसलाई चाहिँ एकदम लास्ट चान्स भइसकेको छ। अब हस्पिटलमा मैले नै उसलाई दिन भनेर एकदम ट्राई गरेँ, अनि मेरो सक्सेस पनि भयो सर मैले दिनको लागि। अनि उसलाई सबै रेडी भइसकेर चेकअप गराइसकेपछि अनि अब हामीले अपरेसनको लागि हामीले उता भक्तपुरमा प्रोसेस गऱ्यौँ। त्यो बेलामा चाहिँ उता यो तस्करी केसमा चाहिँ डक्टरहरू जेल पर्नुभयो, हजुर अनि अँ त्यो भएर हाम्रो अपरेसन अहिले रोकिरहेछ सर। अब यसको लागि अब लिगलबाट गर्नुपर्ने भएर
लिगल नबस्तेको कारणले गर्दा हाम्रो अपरेसन सफल हुन सकेन। हो, यो अब हजुरले भनेको, यतिकै हजुरले भनेको कुरा हाम्रो रवि लामिछाने सरले पनि News24मा पनि जानकारी गराउनु भएको थियो। यो तस्करीको कारणले चाहिँ डक्टरहरू नभइदिनाले चाहिँ धेरै पीडितहरूलाई चाहिँ मर्का परिरहेको छ भन्ने कुरा होइन? हजुर हजुर हो सर, यसैले गर्दाखेरि चाहिँ अहिले मेरो बाबुलाई चाहिँ एकदम गाह्रो भइरहेछ सर। मैले हिजो पनि राति 3 बजे उता हस्पिटल लगेँ, उसलाई एकदम गाह्रो भएर आज त उसको डायलोसिस, आज त यतिको बस्न सक्ने भयो सर। मैले हिजो 3 बजे उसलाई हस्पिटल लगेर बिहान कति 11-12 बजे घरमा ल्याएँ, अनि फेरि आज उसको डायलोसिस थियो, आज उसलाई डायलोसिसमा राखेँ। आज ऊ एकदम हल्कासँग सुत्न सक्छ, तर भोलिदेखि ऊ सुत्नै सक्दैन सर। रातभरि सुत्न सक्दैन, छटपटी गर्छ, रुन्छ, कराउँछ। त्यसको कुरा त्यो भएको भएर मैले अस्ति पवित्रा दिजुलाई दिजुसँग पनि मैले एकदम सहन नसकेर मेरो नजिकको मान्छे भन्या उहाँ नै जस्तो लागेर मैले उहाँसँग धेरै गुनासो गरेँ, उहाँलाई मैले धेरै दुखेसो गरेँ। अब यतिखेर भनेको हाम्रो ट्रान्सप्लान्टमा जानुपर्ने हो, ट्रान्सप्लान्टमा जान सकेको छैनौँ हाम्रो कारणले होइन, यो डक्टरहरूले अब के कस्तो अब उहाँहरूको समस्याले गर्दा हाम्रोमा यसरी रोकिरहेछ, अनि त्यो भएको कारणले गर्दाखेरि अब हामीलाई यतिखेर भनेको मेरो अब 2 महिना अगाडि 3 महिना अगाडि हामीले चेक गरेर सबै पुरा भइसकेको थियो सर। अब चेक गर्न पनि लाग्छ 1.5-2 लाख रुपियाँ लाग्छ, त्यति खर्च गरेर चेक गरायौँ। अब त्यो 3 महिना डेट कटेपछि फेरि पनि हामीले चेकअप गर्नुपर्छ सर। अब यसको लागि हामीले के गर्ने होला, हामीलाई अब चन्दा उठाएर गरिरहेछौँ। अब डक्टरहरूलाई पनि अब के भन्ने सर, अब हामीले उहाँहरूले गर्नु भनेको कुरा हामीले सबै गर्दा पनि उहाँहरूबाट चाहिँ हाम्रो काम सफल हुन सकेन, त्यो भएर हामी एकदम टेन्सनमा छौँ सर। यही दुःख लागेको छ हामीलाई, हामी भन्या गरिब दुखी हो, हामीले यसरी चन्दा उठाएर उपचार गर्नको लागि हामी अगाडि बढेको थियौँ। हामीले अब अपरेसन चाँडै होला भनेर उहाँहरूले जे जे चेक गर भन्नुभयो हामीले सबै गऱ्यौँ, उहाँहरूले सक्सेस भयो। यो अब तपाईँहरू अपरेसनको लागि जानु भनेर भन्नुभयो, हामी जाँदाखेरि हामीले अब हाम्रो रिपोर्टहरू सबै भक्तपुरमा बुझाएको छौँ, तर हाम्रो काम उहाँहरूले सफल हुन्छ भनेर त्यतिखेर भन्नुभयो, तर अहिलेसम्म भएको छैन सर। अब त्यही कारणले गर्दाखेरि हामी यति बाबुलाई पनि गाह्रो भइरहेछ, मलाई पनि एकदम गाह्रो भइरहेछ सर। अब यसको लागि अब हजुरहरूले के गर्न सक्नुहुन्छ भनेर अब न्युज बनाइदिएर हुन्छ कि हजुरहरूले पहल गरिदिएर हुन्छ कि, हाम्रो दुखी पीडितहरूलाई धेरै मार्कामा परेका छौँ। मैले एउटा कुरा जोड्न मन लाग्यो, यो त्यो डक्टरहरूको कारणले चाहिँ डायलोसिस यो ट्रान्सप्लान्ट हुन रोकिएको कि अब आर्थिक कमजोरीले रोकिएको हो, उहाँहरूको अब के छ विकल्प, के छ? मेरो अहिले भनेको सर, अब मैले यो ट्रान्सप्लान्टको लागि चेकअप गर्दा र मैले उनीहरूले लेट गरिदिनाले गर्दा मैले ट्रान्सप्लान्ट गर्न भनेर मैले यताउति सहयोग रकमहरू पनि मैले राखेको थिएँ सर। त्यो रकमहरू पनि मेरो त्यहाँबाट पनि मेरो 3-4-5 लाख रुपियाँ घटिसक्यो सर, अनि त्यो भएको भएर अहिले मसँग भनेको 7 लाख मात्रै छ। यसको लागि मैले अब उसलाई ट्रान्सप्लान्ट गर्नको लागि रकम पनि पुगेको छैन। अब यो ढिलासुस्तीले गर्दाखेरि पनि अब दिन्छु भन्नेहरूले अब कोही कोही अब यतिखेर अब अपरेसन गर्ने बेलामा हामी दिन्छु भन्नेहरूले पनि उहाँहरूबाट पनि मैले अलिअलि लिइसकेको छु सर। उहाँहरूको जोडेर मैले त्यसरी राखिरहेको छु, अपरेसन चाँडै होला भनेर नि मैले रकमहरू पनि जम्मा गर्दैछु। अझ नपुगेको मलाई 4 लाख पुगेको छैन सर। अब त्यो 4 लाखको लागि पनि मैले सबैजनासँग पहल पनि गरिरहेको छु सर। अब त्यो भएको भएर अब हामीले फेरि चेकअप गर्नु पर्यो भने मेरो त्यहाँबाट पनि फेरि 2 लाख रुपियाँ खर्च हुन्छ सर। अब यसको लागि अब त्यो बाबुलाई जुन अस्पतालमा यो चाहिँ यो समस्या आइरहेको छ, डक्टरहरू हुनुहुन्न, त्यही नै चेकअप गराउनु भएको छ कि अर्को ठाउँमा अहिले?
मैले डायलोसिस चाहिँ यता अर्को ठाउँमा, अब उहाँहरूले हामीलाई डायलोसिस दिनु भएन त्यो हस्पिटलमा, अनि डायलोसिस चाहिँ मैले यता वनस्थली किडनी सेन्टरमा गरिरहेको छु। हजुर मैले चेकअप त अपरेसनको लागि चेकअप मैले त्यहीँ गरेको सर। मैले अन्त अब त्यहाँ त्यस्तो हुन्छ भनेर थाहा पाएको भएदेखि त म टिचिङमा गर्थेँ सर। मलाई टिचिङमा अहिले अपरेसन सक्सेस हुन्थ्यो। हजुर मैले उता गरेँ, मैले उता गर्दाखेरि मेरो अपरेसन भएन, अनि त्यो भएर मैले टिचिङमा कुरा गर्दाखेरि उतापट्टिको रिपोर्टले हुँदैन, यहाँ फेरि सुरुदेखि चेकअप गर्नुपर्छ भन्नुभयो। वीर हस्पिटलमा पनि मैले सोधेँ सर, उहाँ पनि मलाई त्यसै भन्नुभयो। अब हामीले अब त्यहाँ चेकअप गराइसकेका छौँ, त्यत्रो खर्च लागेर अब फेरि यता ल्याउन हामीलाई अप्ठ्यारो भयो, उहाँहरूले बुझिदिनु भएन, हो त्यो फाइलले यता हुँदैन, फेरि गर्नुपर्छ भन्ने कुरा उहाँहरूबाट भयो। वीर भनेपछि त्यो हस्पिटलबाट पनि जमा त्यही कुरा भइरहेको रकम भयो। पनि दिन प्रतिदिन कम भइरहेको छ, कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ, होइन त्यसरी चाहिँ अब हजुर, त्यस्तै भइरहेछ सर। मेरो त यही समस्याले गर्दा पनि मैले बाबुलाई छिटो अपरेसन गरेर उसलाई राम्रो भएको हेर्ने चाहना हुँदा हुँदै पनि मैले सकिरहेको छैन सर। मैले अब आफ्नो दिनको लागि मैले धेरै 6 महिनासम्म मैले ट्राई गरेँ सर। छ हो महिनामा बल्ल बल्ल मेरो सक्सेस भएको थियो, अनि अहिले चाहिँ यतिखेर भनेको हामीलाई यही उसले रोकिदियो सर। अब भनेपछि लिगल बस्नुपर्ने के, अब भनेपछि लिगल अझ तपाईँलाई बस्नुपर्ने। चाहिँ हजुर 4 लाख रुपियाँको खाँचो छ, अझ 4 लाख रुपियाँ जुट्यो भने चाहिँ अपरेसन यो ट्रान्सप्लान्ट कहाँनिर हुन्छ, कुन हस्पिटलमा? अब ट्रान्सप्लान्ट गर्नको लागि मैले यता यो निदानमा पुल्चोकमा कुरा गरेको सर। हजुर मैले हिजो बाबुलाई लाँदाखेरि पनि कुरा गरेँ, हँ उहाँ कुरा गर्दाखेरि अब तपाईँहरूले अब सरकारी सुविधाहरू पाउनु हुँदैन, तपाईँले प्राइभेटमा गर्नुभयो भने सरकारी सुविधाहरू तपाईँलाई केही पनि हुँदैन। विपन्न वर्ग भनेर पछि औषधि खानको लागि छुट्याउँछ, त्यो पनि केही पनि हुँदैन। तपाईँले प्राइभेटमा के गर्नुहुन्छ, प्राइभेटमा गरेर कामै छैन भन्ने कुरा भयो सर। त्यहाँ एक भनेपछि दुईजना दुई अँ तिनजना यसो हजुर भनेपछि हजुर के सोच्नु भएको छ, उहाँहरूले चाहिँ के म छ त विकल्प अहिलेको, त्यो हस्पिटल जो अहिले चाहिँ समस्या आइरहेको छ त्यहाँ डाक्टरहरू हुनुहुन्न, अब त्यसमा त्यही नै हुन्छ कि अलि अब के हुने हो, कहिले हुने हो? अब उहाँहरूले चाहिँ अब हाम्रो समिति के बैठक बसेको छैन, बैठक बस्न टाइम लाग्छ। उहाँहरूबाट चाहिँ हामीलाई वकिल नबस्तेको भएर हामीलाई गाह्रो भएको छ सर। हाम्रो अपरेसन गर्ने डक्टर पनि रेडी हुनुहुन्छ, सबै रेडी हुनुहुन्छ। हाम्रो लिगल चाहिँ लिगल नभएको कारणले गर्दाखेरि हामी अड्किरहेछौँ सर। त्यो हस्पिटलमा मात्र वकिलको खाँचो भएको भएर हामी अड्किरहेछौँ सर। त्यो त हस्पिटलको समस्या हो, त्यो कहिले टुङ्गिने हो, कहिलेसम्म हुने हो यो समस्या, अब कहिलेसम्म अब लम्बिन्छ होइन, त्यसको त जानकारी भएन होइन, उहाँहरूले त भन्नुहुन्छ, तर हजुर केही विकल्प त सोच्नु पर्यो नि, बाबुको लागि दिन प्रतिदिन गाह्रो भइरहेको छ भन्नुभएको छ। हजुर, गाह्रो भइरहेछ सर। अब मैले सोच्ने भनेको सर, अब मैले त्यहाँ निदानमा गर्ने भनेर सोचेको थिएँ। अब अहिले अब पैसा जसरी तसरी त बाबुलाई अपरेसन त गराउँला सर, जसरी भए पनि अपरेसनतिर त म लाग्छु। हजुर तर मेरो बाबुलाई भोलि अब सरकारले दिने त्यो 4 लाख सुविधा पनि मैले पाउँदिन सर। अनि अब त्यो बाबु अपरेसन गरिसकेपछि झन् बाबुलाई लास्टै महँगो औषधि चलाउनु पर्छ भनेको छ, अब त्यो पनि मैले सक्दिनँ सर गर्नलाई। अब उहाँको त कमाइले पुग्दैन, अब हो अपरेसन गरिसकेपछि मात्र 3 महिनासम्म त उसलाई 70-80 हजारको त औषधि मात्रै लाग्छ भनेको छ सर। अनि हजुर मैले यो विषयमा मैले पछिको लागि सोच्नको लागि मैले त्यही हस्पिटलमा कुर्ने कि कुरौँ भनेदेखि बाबुलाई गाह्रो भएको छ, मैले यो विषयमा केही नै सोच्न सकेँ होइन सर। तपाईँ मात्रै होइन रुकुजी, यसमा चाहिँ धेरै पीडितहरू मर्का मा परेका छन्, त्यो हस्पिटलमा चाहिँ अहिले हजुर समस्या आएर होइन, अब यसको विकल्प पक्कै पनि हजुर राज्यले केही न केही उहाँहरूले गर्नुहोला भन्ने, अब यो अर्को ठुलो मीडियामा पनि आइसकेको छ यो विषयवस्तुहरू, अब यो कसरी हजुर समाधान हुन्छ के हुन्छ त्यसमा चाहिँ हामीहरू अब कुरेर कहिले हुन्छ के हुन्छ भनेर पर्खाइमा बसेर अब यो बिरामीलाई चाहिँ होइन अब गाह्रो भइरहेको अवस्था छ। पक्कै पनि केही अर्को अल्टरनेटिभ सोच्नुभयो भने राम्रो हुनेछ पक्कै पनि। अब दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, अब चाहिँ बाबुलाई चाहिँ अब आर्थिक त एक त चाहियो चाहियो होइन, अब जुटाउनु पर्यो, हजुर त्यसपछि मात्रै सम्भव छ अब हजुर ट्रान्सप्लान्ट।
हजुर, त्यो त्यही भएको भएर नि मैले सोच्न नसकेका कारण चाहिँ त्यही हो सर। अब आफूसँग रकम पुग्दैन सर, अब माग्दा पनि सर अब एकैचोटि सबैले दिने होइन, अब अलिअलि गरेर उठ्ने पैसा हो। अब हजुर मैले अब चन्दा सन्दा गरेर उठाउन त उठाउला नि सर, अब त्यो ढिला हुन्छ, लास्टै ढिला हुन्छ। मैले त अब प्राइभेटमै गर्ने भनेर सोचेको छु नि, सोच्न त सर सोचे जस्तो हजुर नहुँदो रहेछ। हाँ अब अहिले उसलाई 10 लाख रुपियाँ चार्ज मात्रै, 10 लाख रुपियाँ तिरेर अब उसलाई अहिले त्यो फेरि त्यो अपरेसन चार्ज मात्रै 10 लाख, अनि फेरि उसलाई औषधिहरू त्यो अपरेसनको लागि चाहिने सामानहरू त्योहरू किन्न पनि अब आफूसँग पैसा भएन भने हुँदैन सर। अनि त्यो भएर मलाई के गर्ने, कसरी के गर्ने, कसरी अघि बढ्ने, कहाँ गएर भन्ने जस्तो भइरहेछ सर। अब म यही तनावमा छु। भनेपछि अहिले सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ? अझै चाहिँ रकम उठिहाल्यो भने कसरी यो कुरालाई चाहिँ अगाडि बढाउनुहुन्छ? मैले अब सहयोगी मनहरू अब संसारमा जतासुकै हुनुहुन्छ, अब धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको सहयोगले नै मैले अहिलेसम्म यति उपचारसम्म यहाँसम्म आएँ सर। म मेरो आर्थिक स्थिति भन्ने नि मेरो केही पनि छैन, हजुरहरूलाई पहिला नै मैले भनिसकेको छु। अब अहिले भनेको मेरो बाबुलाई म छिटो भन्दा छिटो अपरेसन गर्छु, तर मसँग रकम पुग्दैन। हजुरहरूले सबैजनाले सहयोग गरिदिनु भयो भने म प्राइभेटमा भए पनि म उसको अपरेसन गर्छु भन्ने मलाई एकदम आशा लागेको छ। हजुरहरूले सकेको सहयोग गरिदिनु, मेरो छोरालाई म प्राइभेटमा लगेर भए पनि म उपचार गरेर उसको अपरेसन सक्सेस गराउँछु भन्ने चाहिँ हजुरहरूसँग धेरै बिन्ती गर्न चाहन्छु। मसँग अहिले अपरेसनको लागि पैसा पुगेको छैन, नपुगेको कारणले गर्दा मैले अगाडि बढेर मैले गर्न पनि सकेको छैन, पछाडि हट्न पनि मलाई एकदम गाह्रो भइरहेछ। यतिखेर भनेको मेरो बाबुको जिन्दगीको सवाल छ, त्यो भएको भएर म बाबुलाई एकदम चाँडो भन्दा चाँडो अपरेसन गर्न चाहन्छु। हजुरहरूले मलाई साथ र सपोर्ट गरिदिनु भयो भने म बाबुलाई एकदम छिटो भन्दा छिटो अपरेसन गर्न चाहन्छु भनेर सबै दर्शक श्रोताहरूलाई यो हेरेर साथ र सहयोग गरिदिनु होला, सपोर्ट गरिदिनु होला। जति सक्नुहुन्छ त्यति सहयोग गरेर मेरो बाबुलाई बचाइदिनु होला भनेर यही बिन्ती गर्न चाहन्छु सर म त। अनि बाबुको बाबाले दुबईबाट के भन्नुहुन्छ? उहाँ चाहिँ नेपाल पनि आउन सक्नु भएको छैन, अब के छ? अब उहाँलाई मैले यतिखेर भनेको सर, अब मैले सोचेको थिएँ, अब उताबाट हस्पिटलबाट चिठी पनि पठाइसकेको थिएँ, अब हामी हस्पिटल एडमिसन भएपछि तपाईँ आउनु भनेर मैले चिठी पनि पठाइसकेको थिएँ सर। अब यतिखेर उहाँलाई पनि उहाँलाई अब यहाँ भएको छैन, अब छुट्टी पनि अब बिचमा छुट्टी उहाँलाई दिँदैन धेरै, अब उसको वर्ष पुगेर आउनलाई उहाँको अझै 2 महिना 1 महिना 1.5 महिना बाँकी छ। अनि अब उहाँ आउनुभयो भने क्यान्सल गरेर आउनुभयो भनेदेखि अब मेरो अब झन् बाबुको पनि त्यस्तो अवस्था हुन्छ, म पनि अब कति थला पर्छु सर, अब त्यो भन्न सकिँदैन। अब उहाँ आइसकेपछि त क्यान्सल गरेर आउनुभयो भने त हाम्रो त अब फेरि औषधि खानु पर्यो, उसलाई फलोअपमा लानु पर्यो, अब मैले पनि फलोअपमा जानुपर्छ सर, अब त्यो त चेकअप रेगुलर गरिरहनु पर्छ। त्यो भएको भएर अब उहाँलाई आउनु भन्न सकेको छैन सर मैले त। अब उहाँ आइसकेपछि हाम्रो आम्दानी बाटो खर्च भन्ने नि केही हुँदैन, अनि त्यो भएको भएर उहाँलाई मैले बोलाउन सकेको छुइनँ सर। हो, पछिल्लो पटक उहाँले भन्नु पनि भएको थियो, यो चाहिँ म आउँछु, म चाहिँ म हुन्छ भनी सकेसम्म म आफ्नै किडनी दिएर पनि आफ्नो बाबुलाई बचाउँछु भनेर उहाँ धेरै भावुक हुनुभएको थियो, होइन? हजुर सर, अनि हजुर। अहिले चाहिँ तपाईँसँग अब हजुर मैले हजुर हजुर अहिले मसँग भनेको अहिले चाहिँ 7 लाख रुपियाँ छ सर। मैले पवित्रा दिजुलाई पनि मैले अस्ति भनेको थिएँ, हजुर उहाँलाई पनि मैले भनेको थिएँ, अनि अब के गर्नुहुन्छ त भन्ने कुरा उहाँले पनि गर्नुभएको थियो। मसँग यस्तो यस्तो छ दिजु, म के गरौँ, मेरो बाबुलाई यस्तो हुन्छ दिन रातै, म कहाँ जाउँ, हस्पिटलले यस्तो पेपर आउन ढिला भयो भन्छ, उता स्वास्थ्य मन्त्रालयबाट निर्णय भएर आउनु पर्छ, तपाईँहरू यहाँ कराएर हुँदैन भन्छ दिजु, मेरो प्राइभेटमा गर्ने मेरो क्षमता छैन, म के गरौँ दिजु भनेर उहाँसँग मैले 1 घन्टा लगभग कुरा गरेँ। अनि उहाँले पनि अब त्यस्तै सल्लाह दिनुभयो, अब सहयोग गर्नेले गरिहाल्नुहुन्छ, अब दिने मन सहयोगी मनहरूले दिनुभयो भने अब यसो पहल गरौँला भन्ने कुरा उहाँले पनि गर्नुभएको थियो।
अनि मैले पनि धेरै आशा गरेर अब उसलाई चाहिँ दिन प्रतिदिन गाह्रो भएको कारणले गर्दाखेरि अब सम्पूर्ण दाजुभाइ दिदीबहिनीसँग चाहिँ म यही आग्रह गर्छु, अहिले मैले मेरो बाबुलाई म प्राइभेटमा भए पनि म उपचार उसको अपरेसन गराउँछु भनेर भन्ने हिसाबले मैले पवित्रा दिजुसँग पनि मैले कुरा राखेको थिएँ सर। हजुर अनि त्यही भएको भएर अब म उहाँहरूलाई पनि यही भन्छु, मसँग यति 7 लाख रुपियाँ छ, अब मलाई त्यही 4-5 लाख रुपियाँ, त्यही 4-5 लाख रुपियाँको खाँचो छ सर। हजुर मैले प्राइभेटमा गराउन पर्यो भने म उसलाई, म त्यति पैसा जुट्यो भने, त्यति रकम जुट्यो भने म उसलाई प्राइभेटमा गराउँछु सर। पक्कै पनि रुकु धमलाजी हुनुहुन्छ हामीसँग, पीडितको आमा बाबा दुबईमा हुनुहुन्छ, उहाँ चाहिँ एउटा सिक्युरिटीमा कार्यरत हुनुहुन्छ, छोडेर आउन पनि सक्नु भएको छैन, उहाँले गुनासो पोखिसक्नु भएको छ, उहाँबाट आइसकेपछि फेरि त्यहाँ बस्नको लागि, चल्नको लागि, खानको लागि फेरि अर्को समस्या आउँछ भनेर उहाँले भन्नुभएको छ। पक्कै पनि दर्शकबिन यहाँहरूले मनन गरिदिनु होला, यस भिडियोलाई अन्त्यसम्म हेर्नु होला र सक्दो सेयर गरिदिनु होला, सहयोगी मनहरूसँग पुऱ्याइदिनु होला। अलिकति यहाँ चाहिँ नयाँ दर्शकहरूले पनि हेर्नुहुनेछ, अलिकति आफ्नो अलिकति ब्याकग्राउन्ड बताइदिनुहोस् न, के छ आर्थिक अवस्था, कहाँ जन्म भएको बाबुको, तपाईँहरूको अहिले काठमाडौँमा कसरी बस्नु भएको छ, अलिकति थोरै जानकारी गराइदिनुहोस् है। मेरो श्रीमानको जन्म भन्ने उता सिन्धुपाल्चोक हो, अनि हजुर उता अब उहाँको बुबामुमा हुनुहुन्न, कोही अब आफन्त पनि हुनुहुन्न, त्यो भएको भएर उहाँ पहिलादेखि नै अनाथ आश्रममा बस्नु भएको हो। अनि अब त्यहाँनिर हामी अब एउटै स्कुलमा पढ्ने क्रममा चाहिँ उहाँ र मेरो बिहा भयो सर। हजुर अनि बिहा भएर उहाँले अब सानोतिनो यहाँनिर काठमाडौँमै आएर एउटा गार्मेन्टमा जब गर्नुहुन्थ्यो, हजुर उहाँको अनि नाम भनिदिनुहोस् त। मेरो श्रीमानको नाम हजुर पशुपति धमला हो। पशुपति धमला, हजुर अनि हजुर, अनि उहाँले चाहिँ यहीँ आएर जब गर्नुभयो, त्यतिखेर अब महँगी थिएन सर, अब थोरै जबले पनि अब धेरै धानेको थियो, अब अहिलेको जस्तो थिएन त्यतिखेर। अनि मेरो सिन्धुपाल बिहा चोकमा पनि के छ, यहीँ, तपाईँको आफ्नो घर छ, घर खेतीहरू केही जग्गा जमिनहरू केही छ छैन सिन्धुपाल चोक? मेरो घर खेतीहरू भनेको नै मेरो केही पनि छैन सर। मेरो अब उहाँको बुवा आमा सानैमा बित्नुभयो, हजुर अब उहाँले मलाई अब धेरै पछि बिहा गर्नुभयो, अब उहाँलाई थाहा छैन सर, मलाई त झन् कसरी थाहा हुनु। मैले हजुर जाने अनुसार चाहिँ उहाँको खेतीपाती भनेको अब कति अलिअलि थियो होला सर, अब अहिले बुझे अनुसार अलिअलि थियो सर, अलिअलि भएको पनि अब यत्रो नर्सरी पढ्ने बेलादेखि अनाथ आश्रममा ल्याएर राखिदिए उनीहरूले, अनि उनीहरूको भएको अब कसले खायो सर, त्यो चाहिँ अब के छ कहाँ छ कसले यो चाहिँ खायो केही मैले थाहै अब छैन। हजुर थाहै छैन उहाँले सर। पछिल्लो समय अपडेट अनि गराउनु भएको थियो, हजुर उहाँ चाहिँ अनाथ आश्रममा हुर्किनु भएको, उहाँ हजुर चाहिँ एकदमै अनाथी हुनुहुन्थ्यो, त्यसमा तपाईँको सहयोग पाएर अगाडि बढ्नुभयो भनेर होइन। हजुर हजुर हजुर, अनि उहाँलाई मैले धेरै साथ र सहयोग गरेर मैले यहाँसम्म लिएर आएको थिएँ सर। अब अहिले खान लाउन त अब जसरी तसरी नै खाइन्थ्यो सर, दुःख गरेर यहीँ बसेर पनि जीविका चल्थ्यो, अहिले यो बाबुको कारणले गर्दाखेरि अब कति छन् उहाँ छोरीहरू, पनि कति छन् अब हजुरको? मेरो दुईवटा बाबु हो, दुईवटा बाबु हो। दुईवटा बाबु हो सर, एउटा सानो छ, एउटा चाहिँ यही हो बिमारी, यही भइहाल्यो, हजुर हजुर एउटा सानो छ अनि सर। अहिले काठमाडौँमा कसरी अनि बस्नु भएको छ, आफ्नै घर छ कि के छ, के छ अवस्था अहिले? छैन सर, म रुममा बसेछु सर, रुममा बसेछु, भाडा तिरेर बसेछु सर। अब यहाँनिर 3 कोठा छ, एउटा कोठा घरबेटीको छ, उहाँहरूले चाबी लाउनु भएको छ, हजुर 2 कोठा मलाई दिनु भएको छ, अनि यो 3 कोठा मध्येमा, अनि अब यस्तो साह्रो गाह्रो पर्दा उहाँहरूले खोलिदिनु हुन्छ, कति छ उहाँहरूको भाडा, कोठा कति घरबेटी तिर्नुहुन्छ अहिले, कति तिर्नुहुन्छ? मेरो भाडा भनेको 10,000 छ सर। 10,000 तिर्नुहुन्छ होइन? अब उहाँ चाहिँ हजुर अब हाम्रो जो ऋषि धमालाजी हुनुहुन्छ, ऋषि सरी ऋषि पशुपति धमालाजी हुनुहुन्छ दुबईमा, उहाँ चाहिँ एउटा सिक्युरिटी हजुर सर, सामान्य काममा चाहिँ हुनुहुन्छ, हजुर अब तपाईँको भाडा तिर्नु छ, खानु छ, अब बाबुको उपचार यताउति, गाह्रो छ, आर्थिक अवस्था एकदमै कमजोर छ, केही छैन होइन। दर्शकबिनी तपाईँले हजुर देखिसक्नु भएको छ, सुनिसक्नु भएको छ, उहाँले अपिल गर्नुभएको छ बाबुलाई, अलिकति हामी बाबुलाई हेर्न चाहन्छौँ, बाबुलाई चाहिँ बाबुबाटै के सुन्न चाहन्छौँ, बाबुलाई चाहिँ देखाउनुहोस् न। हस् सर, हस् हजुर नमस्ते। नमस्ते, कस्तो छ बाबु अहिले चाहिँ हामीसँग हुनुहुन्छ, पीडित बाबु जसको दुबई मृगौला फेल भएर अहिले चाहिँ उपचारको क्रममा हुनुहुन्छ, अलिकति आफ्नो बारेमा बताइदिनु न, यो खास कहिले कसरी के भएको अनि के भइरहेछ, कस्तो छ आशा,
उपचार सम्भव छ कि छैन, के भइरहेको छ, अलिकति हाम्रो दर्शकहरूलाई अपिल गरिदिनुहोस्। बिरामी भएको त अब लङ टाइम भयो नै भइसक्यो, अब ट्रान्सप्लान्टको कुराले रोकिरहेको छ अहिलेसम्म। अन्त त्यही ट्रान्सप्लान्ट गर्नु नपाएर अब अलिकति आर्थिक अवस्था अलिकति नाजुक भएको कारणले गर्दा अलिक अगाडि बढ्न सकिरहेको छैन, उता हस्पिटलमा नि प्रब्लम भइरहेछ। यो खास यो समस्या यो के हो, हस्पिटलको के छ, अलिकति थोरै दर्शकहरूलाई जानकारी गराइदिनु। हस्पिटलमा चाहिँ अलिकति त्यो तस्करी केसमा परेर अहिले डक्टरहरू जेल गएर, अनि हाम्रो अब आमा छोराले आमाले छोरालाई दिनको पनि अलिकति लिगल बस्नु परेको कारणले गर्दाखेरि त्यहाँ अलिकति लयर नभएको कारणले गर्दा, वकिल नभएको नबसेको कारणले गर्दा अहिले हाम्रो त्यही काम हाम्रो मात्रै होइन सबैको रोकिरहेछ भन्नु, सबैको रोकिरहेछ। यो कुन हस्पिटल अरे, हस्पिटलको नाम के भन्नुभयो? यो हस्पिटलको नाम यो भक्तपुरमा ह्युमन अर्गन ट्रान्सप्लान्ट भन्ने हस्पिटल, मेरो के मानव अङ्ग प्रत्यारोपण हजुर हस्पिटलको नामै त्यही हो हजुर। के छ अहिले, कस्तो भइरहेको छ हजुरलाई, के छ अहिले तिम्रो चाहिँ अवस्था कस्तो छ? डायलिसिस गरेर चलिरहेको छ जीवन होइन, अब ट्रान्सप्लान्ट भयो भने डक्टरहरूले के भन्नुहुन्छ, यो राम्रो हुन्छ? अब ट्रान्सप्लान्ट सकेसम्म चाहिँ अब ट्रान्सप्लान्टै गर्नुपर्छ भन्नुभएको छ डक्टरहरूले सबैले। अब ट्रान्सप्लान्ट गऱ्यो भने अब ए अघिल्लो स्टेजमा जस्तो दुःख पाएर बस्नु पर्दैन, औषधि चाहिँ खानुपर्छ, न आफ्नो नर्मल लाइफ चलाउन सक्नु भएको छ भनेर बारम्बार सल्लाह दिनुहुन्छ मलाई। अनि अहिले चाहिँ मैले अब जति सक्दो ट्रान्सप्लान्टमा जानु छ, अहिले अब मेरो यो घरको अलिकति आर्थिक अवस्था अलिकति भएर कमजोर भएको कारणले गर्दाखेरि अहिले अब प्राइभेटमा जाने यता यता सरकारीमा जाने भइरहेको छ, अहिले उता सरकारीको काम पनि ठ्याक्क रोकिरहेको छ अहिले त्यही कारणले गर्दाखेरि। अब मलाई चाहिँ दिनानुदिन गाह्रो हुँदै आइरहेको छ, अब प्रायः जसो गाह्रै हुन्छ। अब डायलिसिस गरेर अब आज त डायलिसिस भयो, आज गरेको दिनमा चाहिँ अलिक सन्चै जस्तो हुन्छ, भोलिपल्ट पर्सिपल्ट कतिखेर के हुन्छ थाहै हुँदैन, थाहै हुँदैन। इमर्जेन्सी गएको हो हिजो पनि हजुर, अनि इमर्जेन्सी गएको हो। कति वर्षको भयो बाबु अहिले चाहिँ? हजुर कति वर्षको भयो अहिले? अहिले म 25 भयो। पढाइ पढाइको सिलसिला कहाँसम्म थियो, यो कहिलेबाट सुरु भयो, के थियो यो, कसरी यस्तो हुन गयो? पढाइको म पढ्दा पढ्दै यस्तो भएको, 9 क्लासतिर पढ्दाखेरि यस्तो भयो। त्यो 9 क्लासमा पढ्दाखेरि ज्वरोहरू आउने, भोमिटहरू, नोजियाहरू हुने, त्यही सिम्टम्सले मलाई यहाँ लिएर आयो। अनि अहिले थुप्रो भयो, 9 वर्ष 10 वर्ष जति भइसक्यो, अहिले मैले ब्याचलर्स कम्प्लिट गरिसक्यो, अहिले अहिलेसम्म चेन्ज आएको छैन। म त्यही स्टेजमा, त्यही स्टेजदेखि लिएर म अहिले स्टेजमा, अहिलेको स्टेजमा आएर मलाई डायलिसिस गर्नु पऱ्यो। डायलिसिस गरेको चाहिँ भर्खर 1 वर्ष हुँदैछ। पक्कै पनि दर्शकबिन यहाँहरूले सुनिसक्नु भएको छ पीडितको गुनासो, अबलाई चाहिँ दुवै मृगौला फेल भएर अहिले डायलिसिसको क्रममा हुनुहुन्छ। अब उहाँले चाहिँ मानव प्रत्यारोपण जो हाम्रो जो हस्पिटलको नाम लिनुभयो, उहाँले अहिले उहाँ चाहिँ समस्या देखेको कारणले त्यो पनि उहाँले चाहिँ गुनासो पोखिसक्नु भएको छ। अब के छ, अब चाहिँ अब आर्थिकको लागि चाहिँ अब रकम जुट्यो भने चाहिँ अब प्राइभेटबाट भए पनि प्रत्यारोपण गर्ने भनेर चाहिँ आमाले सुनाउनु भयो, भन्नुभयो होइन? यसको लागि हाम्रो दर्शकहरूले अब संसारभरिबाट हेर्नु भएको छ, उहाँहरूलाई चाहिँ कस्तो अपिल गर्न चाहन्छु बाबु? मलाई चाहिँ अलि आजभोलि चाहिँ अलि निकै नै अलिक गाह्रो हुन भइरहेछ, पहिलाको पहिला भन्दा पनि अब अहिले चाहिँ अब दिनानुदिन मलाई पेलिरहेको छ, कतिखेर के हुन्छ कस्तो हुन्छ भन्ने नै आफैलाई पनि थाहा हुँदैन क्या, एकदम पुरै टोटल्ली कन्फ्युज बनाइदिने यो रोगले चाहिँ। अनि अहिले चाहिँ अहिले ठ्याक्क अहिले मेरो रकमको अभावमा रोकिरहेको छ भनौँ न, अहिले उता पनि सायद उता यता भक्तपुरतिर यस्तो केस नपरेको भए अहिले मेरो अपरेसन पनि सक्सेस हुन्थ्यो होला सायद। अब यहाँबाट अहिलेसम्म जति रकमहरू जुटिरहेको छ त्यहाँबाट गर्दाखेरि जुटेको रकमहरू अहिले लगभग अहिले बिस्तारै घट्दै गएको छ क्या, मेरो यो प्रब्लमले गर्दाखेरि, टाइममा अपरेसन हुन नसकेको कारणले गर्दाखेरि। अनि अहिले चाहिँ अब मैले चाहिँ अब दिनानुदिन यसरी गाह्रो हुने कारणले गर्दाखेरि अब मैले अब यस्तै भइरह्यो भने मैले प्राइभेटमा गर्न म बाध्य हुनेछु, त्यही भएको त्यसको लागि चाहिँ अब रकम अझ थप रकमको सहयोगको जरुरत छ। हजुर रकमको अभाव छ, रकमको अभाव भएको कारणले गर्दाखेरि म सबैहरूप्रति म अब
पहिला पनि सबैजनाले सहयोग गरिदिनु भयो, धेरै सहयोग गरिदिनु भएको थियो, उहाँहरूले सहयोग गरिदिनु भएको कारणले गर्दाखेरि आज यहाँसम्म आएँ, जे जति छ यहाँसम्म आएँ होइन, सङ्घर्ष गर्दै म यहाँसम्म आइपुगेँ। अझै पनि मेरो केही रकमहरू नि कि अभाव भइरहेको छ, अलिकति रकम अलिकति जुट्न सक्यो भनेदेखि अब प्राइभेटमा जानुपर्छ बाध्य भएर पनि, त्यही छ अहिले आफ्नो हेल्थको कारणले गर्दाखेरि पनि अब ठिक छ। हामी आफ्नो तर्फबाट चाहिँ सहयोगी मनहरूसँग यो भिडियोलाई पुर्याउने प्रयास पक्कै पनि गर्नेछौँ। सहयोगी मनहरूले यो विषयवस्तुहरूलाई, यो समस्या हजुरको यसलाई हेरेर मनन गर्नुहुनेछ र पक्कै पनि सहयोग गर्नुहुनेछ भन्न चाहन्छु। अब म चाहिँ थोरै हजुरको आमासँग जोडिन चाहन्छु होइन। हजुर सर। हजुरहरूको जी, अब हजुरले आफ्नो गुनासो पोखिसक्नु भएको छ, बाबुले पनि आफ्नो गुनासो राखिसक्नु भयो, बाबुलाई गाह्रो भइरहेको छ। अब हामीलाई चाहिँ पवित्र गौतमजीको स्ट्याटस अनुसार चाहिँ अलिकति हजुरले चाहिँ गुनासो पोख्नुभयो, दुःख होइन दुःख पोख्नुभयो भनेर चाहिँ स्ट्याटस आएको थियो। त्यसपछि मैले पनि पछिल्लो अपडेट लिन अलिकति ढिला भइरहेको थियो, गर्छु गर्छु भन्दा भन्दै आज चाहिँ फेरि पनि म जोडिन पुगेँ। अब पक्कै पनि यो भिडियोलाई धेरै दर्शकहरूले हेर्नुहुनेछ, उहाँहरूले चाहिँ बुझ्नुहुनेछ बाबुको पीडा र दुःख। उहाँले चाहिँ राखिसक्नु भएको छ, उहाँलाई भन्नुहुन्छ आज अलिक डायलिसिस गरेर अलिकति बिसेक भएको छ, भोलि के हुने हो थाहा छैन, यो हस्पिटलको त्यो समस्याले गर्दाखेरि यो दिनादिन लम्बिरहेको छ, त्यस कारणले पनि झन् अप्ठ्यारो भइरहेको छ, बरु त्यतातिरबाट हटेर चाहिँ अब चाहिँ प्राइभेटतिर भए पनि म चाहिँ ट्रान्सप्लान्टतिर गर्न लाग्छु, मलाई सहयोग गरिदिनुहोस् भनेर भन्नुभएको छ। अब हामी यस भिडियोको अन्तिममा छौँ, हाम्रो दर्शकहरूलाई लास्टमा के भन्न चाहनुहुन्छ, अब कसरी अपिल गरिदिनुहोस् न। म त दर्शक श्रोताहरूलाई पहिला पनि भनिरहेको थिएँ, उहाँहरूको सहयोग र साथले नै म यहाँसम्म आएँ, मेरो छोरालाई यहाँसम्म म उपचार गर्न सफल भएँ, अझ पनि म मेरो छोरालाई बचाउनको लागि म हजुरहरूसँग एकदम हातै जोडेर बिन्ती गर्छु कि मेरो छोरालाई म बचाउँछु, हजुरहरूले साथ र सहयोग गरिदिनु होला मलाई। मेरो आर्थिक स्थिति केही नभएको कारणले गर्दा मैले सबैको सहारा मागेर सबैको सहयोग मागेर मैले यतिखेर भने उसलाई बचाउनु छ, हजुरहरू सबैले बुझिदिनु होला मेरो पीडा मेरो दुःखलाई, अवश्य पनि हजुरहरूले बुझिदिनुहुन्छ भन्ने धेरै आशा गरेको छु। हाम्रो लागि हजुरहरू नै हो सहयोगी मनकारी भनेको, हजुरहरू नै हो हाम्रो, अरू कोही पनि छैन हामीलाई यतिखेर भनेको, हामीले हजुरको हजुरहरू सम्पूर्णको सहयोग र साथले साथ पाएँ भने म अगाडि बढेर मेरो छोरालाई उपचार गर्न सफल हुन्छु भन्ने धेरै आशामा छु सर। म त दर्शक श्रोताहरूलाई म अहिले धेरै धेरै सहयोगहरू मिलेर धेरैको उपचारहरू पनि सम्भव भएको छ, सफल भएका छन् भएको छ सर। यसमा पनि धेरैजनालाई उहाँहरूले सहयोग गरिदिनु भएको छ, उहाँहरूले धेरैजनाको ज्यान बचाइदिनु भएको छ, त्यति सहयोगी दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले पनि मेरो लागि केही गरिदिनुहुन्छ भन्ने, मैले मेरो छोरालाई बचाउन सक्छु उहाँहरूको सहयोगले भन्ने मलाई एकदम ठुलो आशा राखेको छु सर। म आशा पनि धेरै गरिरहेको छु सर उहाँहरूबाट, यतिखेर मलाई जति सक्दो बाबुको उपचार गर्नु छ सर, चाँडोभन्दा चाँडो उसलाई मैले बचाउनु छ, त्यो भएको भएर मैले उहाँहरूसँग धेरै आशा गरेको छु सर। पक्कै पनि कुनै सहयोगी मनहरू जोडिन चाहनुभयो भने तपाईँको डाइरेक्ट फोन सम्पर्क नम्बर छ कि छैन? मेरो सम्पर्क नम्बर 98 13 45 47 55, फेरि एकचोटि भनिदिनुहोस् न, 98 13 45 47 55 सर। ठिक छ, म तपाईँको त्यो खाता नम्बर, बाबुसँग जोडिएको खाता नम्बर पनि तपाईँसँग लिनेछु, मैले भिडियोको मुनि राखिदिनेछु। दर्शकबिन, यतिन्जेलसम्म हामीलाई हेर्नुभयो, हामीसँग हुनुहुन्छ पीडित बाबु आशिष दमाला अनि रुकु दमाला उहाँको आमा, उहाँले आफ्नो दुःख पीडा पोखिसक्नु भएको छ। पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र सहयोगी मनहरूसम्म पुर्याइदिनु होला भन्न म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हस्त हस्त रोकुजी, म अहिले चाहिँ छुट्टिन चाहन्छु, अरू के अन्तमा के भन्न चाहनुहुन्छ? सम्पूर्ण दर्शक श्रोताहरू, स्कट नेपाल हेरेर बसिरहनु हुने दर्शक श्रोताहरूलाई म यही विनम्र अनुरोध गर्दछु कि मलाई हजुरहरूले यो हेरेर जति सक्दो सहयोग गरिदिनु हुन म अपिल धेरै अपिल गर्दछु सर।